रूपन्देहीको बुटोलका सवारी दुर्घटना नगर्ने र मर्यादित सवारी चलाउने 40 जना चालकलाई सम्मान गरिएको छ। बस, ट्रक, जीप, भ्यान, ट्याक्सी लगायतका सवारी साधनलाई दशकौँसम्म सवारी चलाए पनि दुर्घटना नगराएका 40 जना चालकलाई बुटोलमा एक कार्यक्रम गरी सम्मान गरिएको हो। सुरक्षित यात्रा नेपालले बुटोल उपमहानगरपालिकाको सहकार्यमा सोमबार सम्मान गरेको हो। सवारी चालकको पेसालाई मर्यादित र सम्मानजनक बनाउन तथा ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई सबक सिकाउनका लागि बुटोलमा कार्यक्रम गरी मर्यादित चालकलाई सम्मान गरिएको सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्णप्रसाद बेलवासीले बताउनुभयो। मर्यादित चालकलाई सम्मान गर्दै बुटोल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले चालकको पेसालाई पनि सम्मानजनक पेसाको रूपमा हेरिनुपर्ने बताउनुभयो। प्रमुख पाण्डेले चालकले प्रयोग गर्ने भाषा र चालकलाई सम्बोधन गर्ने भाषा दुवैमा शिष्टता हुनुपर्ने बताउँदै लामो समय सवारी चलाएर पनि कुनै पनि दुर्घटना नगरेका चालकलाई गरिएको सम्मानले चालकको मनोबल बढेको बताउँदै सवारीसँग सम्बन्धित विभिन्न यातायात समितिलाई सामाजिक कार्यमा सहकार्य गर्न सुझाव दिनुभएको थियो। सुरक्षित यात्रा अभियानका अभियन्ता दीपक ढकालको स्वागतमा भएको कार्यक्रममा रूपन्देही प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी उपरीक्षक कृष्ण प्रसाई, बुटोल उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, सुरक्षित यात्रा नेपालका प्रमुख संरक्षक अर्जुन राणाभाट, अभियन्ता महेन्द्र पाण्डे, सडक डिभिजन कार्यालय बुटोलका प्रमुख होमबहादुर एसी, सुरक्षित यात्रा नेपालका महासचिव प्रकाश कुमार नेपाल, प्रताप बहादुर कार्की लगायतले सम्मानित हुने सबै मर्यादित चालकलाई बधाईसहित दुर्घटना न्यूनीकरणमा सवारी र सडक तथा चालकको भूमिका सकारात्मक हुनुपर्ने बताउनु भएको थियो।